देखि चार बजेसम्म र बेलुकी आठ बजेको हेर्नको लागि बिहान पाँच बजेदेखि आठ बजेसम्म एसएमएस गर्न सक्नुहुनेछ। एसएमएस गरेर यो चलचित्र हेर्नको लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गएर या ओडियो एउटा स्पेस दिनुहोस् टाइप गरेर एउटा स्पेस दिनुहोस् र बिहान आठ बजेको मध्याह बाह्र बजेको सो हेर्नको लागि अपराह चार बजेको सो हेर्नको लागि र बेलुकी आठ बजेको सो हेर्नको लागि टाइप गरेर उक्त म्यासेजलाई 32,500 वा 32,500 अक्षीमा सक्नुहुनेछ। यो चलचित्र तपाईँले बिचहरूको ग्राहक सेवा नम्बर 16,000 मा फोन गरेर वा विक्रेतासँग सम्पर्क गरेर समेत हेर्न सक्नुहुन्छ। आमा सारी नै जेपिडी बनाउँछ के भएर मलाई साँच्चै रे यार यस्तो चेपिटी नगर्नु भनेर म चेपिटी आउँदै रहे क्या मलाई यस्तालाई एसएनडी भनेको भालो नभने भालो चाहिँ नभने वाइ वाइ भालो नभन्नु सुन ए को दादी त्यो खरामा अरे रङ खड्का भन्नेलाई ओ खड्का भन्ने जात त खड्का रहेछ है होइन लेखेको मात्र हो कि जात पनि त्यही हो होइन मलाई जिन्दगीले कहाँ पुरायो कन्डो भनेको के हो म त बुझ्दिनँ यहाँ मलाई चेपिटी आउँदैन क्या कन्डो भनेको के हो भने बुझ्दिनँ जन्म बोलाउ न म बजार पठाइदिन्छु जन्म बोलाउँछु जन्म बोलाउँछ अझै जोइन भाइ एयर भाइ ल जोइन भाइ मैले फलो गरेँ है तल मैले फलो गरेँ है कस्तो कन्डो भनेको कस्तो बसेको छ है त्यहाँ नराम्रो त्यस्तो नि थाहा छैन नराम्रो शब्द हो सोल्टा अरे हो यो नराम्रो शब्द है सोल्टा थाहा छैन कि थाहा छैन त्यो कन्डो भनेको यस्तो कुरा नसुन ल भिडियो तिमीले बुझ्दैनौ क्या ल यस्तो कुरा नसुन त तिमीले बुझ्दैन ल नरिसाउ ल कहिले कहिले के हुन्छ हाम्रो बरस ए अब यो चाक भनेको यस्तो पनि कुरो गर्छ भने यस्तो कुरो नरौँ न किन एकैचोटि लाइक बन्द गर्नुपर्छ मान्छेले के गर्न लगाइरहेको छ फलो गर्न लगाएको झप्पै लाइक बन्द गर्छ लक लगाउनु पर्छ किरालाई त हाल्नु जे पनि हाल्नै पर्दैन मेरो साथीले काफी छ यार मेरो लप्ली चालीको जेबी डिस्टर्ब नगर्दा हात लाग्छ
मेरो लाइफमा आउँछ यो एसएस भन्ने पो जानकारी दिनुभएका छ आफ्नो प्याकेज कुरो रिटर्न सकिने